Iya mas, pak. Iya mas. Yuk. जिल्लाका प्रमुख जिल्ला अधिकारी श्रीमान भूपेन्द्र थापा ज्यू नेपाली सेना नयाँ सबुजगन भरतपुरका गणपति श्रीमान प्रमुख सेनानी रूपक थापाज्यू जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख श्रीमान प्रहरी उपनिरीक्षक रामेश्वर कार्कीज्यू सशस्त्र प्रहरी बल नेपाल 17 नम्बर हेडक्वार्टर चितवनका प्रमुख सशस्त्र प्रहरी उपनिरीक्षक श्रीमान शशि पाण्डेज्यू राष्ट्रिय अनुसन्धान विभाग चितवनका उप अनुसन्धान निर्देशक श्रीमान कमल प्रसाद भट्टराईज्यू भरतपुर महानगरपालिका वार्ड नम्बर 10 का वडा श्री परमेश्वर खनालज्यू पत्रकार महासङ्घ चितवनका अध्यक्ष श्री नारायण अधिकारीज्यू उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष श्री चुन नारायण श्रेष्ठज्यू चितवन उद्योग सङ्घका अध्यक्ष श्री त्रिलोचन कर्यालज्यू भरतपुर अस्पताल चितवनका मेडिकल सुपरिन्टेन्डेन्ट प्राध्यापक डाक्टर कृष्ण प्रसाद पौडेलज्यू कलेज अफ मेडिकल साइन्सेसका प्रशासन प्रमुख प्राध्यापक डाक्टर सुदीप राज केसीज्यू चितवन मेडिकल कलेजका चेयरम्यान एन्ड म्यानेजिङ डाइरेक्टर प्राध्यापक डाक्टर हरिशन्द्र निपानेज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई यस जिल्ला प्रहरी कार्यालय चितवन परिसरमा नवनिर्मित दुर्गा भगवती मन्दिरको समुद्घाटन समारोहमा हार्दिक स्वागत गर्दै म प्रहरी निरीक्षक हिमबहादुर केसी कार्यक्रम सञ्चालन गर्ने अनुमति चाहन्छु। सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस नवनिर्मित दुर्गा भगवती मन्दिरको समुद्घाटन समारोहमा उपस्थित हुनुभएका हाम्रा अतिथिज्यूहरूको आसन ग्रहण गर्ने कार्यक्रम रहेको छ। भरतपुर महानगरपालिका वार्ड नम्बर 2 निवासी श्री राजेश लाल श्रेष्ठ र उहाँको धर्मपत्नी बिना श्रेष्ठको सहयोग तथा प्रहरी श्रमदानमा यस जिल्ला प्रहरी कार्यालय चितवनमा चितवन परिसरमा नवनिर्मित दुर्गा भगवती मन्दिरको समुद्घाटन समारोहमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिन भरतपुर महानगरपालिकाका नगर प्रमुख श्री रेणु दाहालजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समारोहमा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन चितवन जिल्लाका प्रमुख जिल्ला अधिकारी श्री भूपेन्द्र थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समारोहमा उपस्थित हुनुभएका अन्य सम्पूर्ण सरकारी कार्यालय तथा सङ्घ संस्था एवं प्रतिनिधिजीहरू पत्रकार महानुभावहरू लगायत उपस्थित सम्पूर्ण महानुभावलाई यथास्थानमा अतिथिको आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको अबको चरणमा जिल्ला प्रहरी कार्यालय चितवनको परिसरमा नवनिर्मित दुर्गा भगवती मन्दिरको समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। नवनिर्मित दुर्गा भगवती मन्दिरको विधिवत रूपमा समुद्घाटन गरिदिनु हुनको लागि आजको यस समारोहका प्रमुख अतिथि एवं भरतपुर महानगरपालिकाका नगर प्रमुख श्री रेणु दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामीप्रति भएको आस्था विश्वास हाम्रो सामाजिक परिस्थिति परिवेश सबै चिजले ती चिजलाई एकैचोटि डिलिट गरिहाल्ने वातावरण रहेन रहेछ। त्यो कारणले गर्दा हामीभित्र भएको भगवान्प्रतिको विश्वास आस्था त्यो चिज हामीसँग आफ्नै जीवन्त रहनेछ। त्यसकै फलस्वरूप हामीले यसरी मठ मन्दिरहरू बनाउने आफ्नो धार्मिक परम्पराहरू जोगाउने र आफ्नो कमसे कम नयाँ जेनेरेसनलाई यो कुरालाई फलोअप गर्ने वेमा हामी लागिरहेका छौँ। त्यसकै फलस्वरूप हामी हस्पिटल जान्छौँ। हुन त साइन्सले कतिपय कुरा भगवान् धामी झाँक्री त्यसमा ट्रस्ट गर्न हुन्न भन्छ, तर भन्दै गरेको बिचमा पनि मन्दिरको इमर्जेन्सी ब्लकमा होस् या छिर्दा छिर्दैको गेटमा होस् हामीले मन्दिरै देख्छौँ हस्पिटलभित्र पनि, भने जिल्ला प्रहरी कार्यालयभित्र पनि छिर्दैकै साइडमै हामीले अहिले मन्दिर पहिला पनि थियो, अहिले नयाँ थप व्यवस्थित मन्दिर भर्खर निर्माण भएर हाम्रो श्रद्धेय नगर प्रमुखजीले उद्घाटन पनि गर्न सक्नु भएको छ। अनि यो सबै चिजले के देखाउँछ त भन्दा धर्म संस्कृति रीतिरिवाज परम्पराले हामी सबैलाई कसैलाई छोडेको छैन, तर विधि विधान संविधान अर्को पाटोमा छ भन्ने कुरा यसले पुष्टि पनि गर्दछ। भने आज विशेष गरी अरू देशका राजनीति कुरा मानवका विकासका कुरा र प्रहरी जवानभित्र तपाईँहरूले आफ्नो जीवन दिनुभएका कुरा सँगसँगै प्रहरी मेरो साथी मुस्कान सहित जनतालाई सेवा तपाईँहरूले दिँदै आइराख्नु भएको छ र अझै थप दिँदै जानुहुनेछ भन्ने विश्वासका साथ र तपाईँहरू आफ्नो निष्ठा पूर्व कार्य गरिरहेको कुराप्रति तपाईँहरूलाई
धन्यवाद दिदै आउँदै गरेको दशैं तिहार छठ इस्वी सम्बत सबैको शुभकामना भन्दै मेरो आफ्नो भनाइ भेट अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद नमस्ते। शुभारम्भ स्थापना भएको छ यो देवी देवता मन्दिर भनेको के हो भने हाम्रो एउटा बिलिफ सिस्टम हो यो हाम्रो कन्फिडेन्स पनि हो हामी जुन कर्म गर्छौँ जे काम गर्छौँ त्यसको विश्वास र आफूलाई विश्वस्त बनाउनका लागि हामीलाई प्राप्त हुने ऊर्जाहरू मठ मन्दिरबाट प्राप्त गर्छौँ र यो मन्दिरले जिल्ला प्रहरी कार्यालयबाट हुने सम्पादन हुने काम कारवाहीहरू अब नियम कानुन कार्यान्वयनमा अपराधी क्रियाकलापलाई नियन्त्रण गर्ने कुरामा जिल्लामा शान्ति सुरक्षा कायम गर्ने कुरामा यो मन्दिर स्थापनाबाट यहाँहरूले एउटा विश्वास एउटा कन्फिडेन्स प्राप्त हुने छ भन्ने मैले विश्वास लिएको छु र हाम्रो बिलिफ सिस्टमले हामीले भगवान्ले के कुरालाई रुचाउनुहुन्छ भने असल कामलाई असल व्यवहारलाई सत्य कुरालाई प्रहरीको स्लोगनै छ सत्य सेवा सुरक्षा जुन एउटा नारा छ नेपाल प्रहरीको त्यो नारालाई सही रूपमा व्यवहारमा कार्यान्वयन गर्नका लागि यो दुर्गा मन्दिरले यहाँलाई एउटा शक्ति प्रदान गरोस् ऊर्जा प्रदान गरोस् र कन्फिडेन्ट प्राप्त गर्ने चाहिँ एउटा ऊर्जा मिलोस् भन्ने म शुभकामना दिन चाहन्छु र जुन यो मन्दिर स्थापनाको लागि जुन योगदान गर्नुभएको छ योगदानकर्तालाई पनि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यसले यहाँहरूको एउटा विश्वास र सम्झना जुन मृतकको चाहिँ सम्झनामा गर्नुभएको छ यो सम्झना सधैँभरि रहिरहने र प्रमुख माध्यमको रूपमा यो रहनेछ। सँगसँगै यो मन्दिरले यहाँ के छ भन्दाखेरि हामी अपराधिक क्रियाकलाप अन्य कुरालाई हामीले छानबिन न्याय दिँदै गर्दाखेरि कहिलेकाहीँ यो मन्दिरतिर हेर्दाखेरि पाप गरेको मान्छेले अथवा गल्ती गरेको मान्छेले पनि आफूलाई अलिकति शुद्धिकरण गर्ने र विश्वास मैले गल्ती गरेको रियलाइजेसन गर्ने पोइन्ट पनि भन्न सक्छ यो मन्दिर र हामीले यसको चाहिँ विश्लेषण हुन त हामी संविधान त धर्मनिरपेक्ष राज्य भनिन्छ कुनै पनि सार्वजनिक कार्यालयमा त्यस्तो कुनै धर्म एउटालाई रिप्रेजेन्ट गर्ने कुरा राख्नु हुँदैन भन्ने छ तर बिलिफ सिस्टमले के गर्छ त भने हामीभित्र भएको एउटा हुर्किरहेको एउटा बिलिफ सिस्टम के छ भने भगवान्प्रति हामी एकदमै कमजोर भयो भने सबैभन्दा पहिला हामी भगवान्लाई सम्झिन्छौँ त्यो भने कन्फिडेन्सलाई गेन गर्नका लागि साइकोलोजिकल हिसाबले हामीले स्ट्रङ हुनका लागि यस्ता कुराहरू चाहिन्छ। यो मन्दिरले चाहिँ हामीले जहिले पनि नेपाल प्रहरीलाई जुन किसिमको एउटा नारा छ त्यो नारा चरितार्थ गर्नका लागि चाहिँ भूमिका खेलोस् भन्ने चाहन्छु र नेपाल प्रहरी चितवनकोले पनि अहिले अस्ति पनि भर्खरै यो महिला सेलमा जुन कार्य सम्पादन गर्यो यो देशैभरिको एक नम्बर चाहिँ महिला सेल काम गर्ने रूपमा एउटा हामीले सफलता हासिल गरेर एक नम्बर भएको छ र आगामी दिनमा यस जिल्लाको शान्ति सुरक्षा अपराध नियन्त्रणमा निर्भीक भएर सत्य कुरालाई सही कुराले मात्रै पक्ष पोषण गर्दै जिल्लाको शान्ति सुरक्षा कायम गर्न सफल हुनेछ भन्ने शुभकामना दिन चाहन्छु र आज नेपालीहरूको महान चाड विजया दशमीको चाहिँ पहिलो दिन घटस्थापनाको दिनमा हामी यो पवित्र मन्दिर आदरणीय मेयर साहबबाट हामीले समुद्घाटन गरेका छौँ। यसले नै एउटा हामीलाई सत्यको बाटोमा सधैँ र जनताको हितको बाटोमा हामीलाई लाग्ने प्रेरणा मिल्नेछ भन्ने चाहिँ हामी विश्वास लिएका छौँ र सबै उपस्थित सम्पूर्ण महानुभाव प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथि र उपस्थित महानुभावलाई आगामी विजया दशमी 2080 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै दुर्गा माताले हामीलाई असत्यका विरुद्ध लड्ने हामीलाई क्षमता प्रदान गर्नु र जिल्लाको शान्ति सुरक्षालाई सफल रूपमा शान्ति सुरक्षा कायम गर्न हामी सबैलाई एउटा शक्ति प्रदान गर्नुहोस् भन्ने शुभेच्छा र शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहाँ तपाईँको स्वास्थ्य धन्यवाद नमस्कार यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु र यो कार्यक्रम एकदमै छोटो कार्यक्रम यहाँ आयोजना भएको छ र यो दुर्गा भगवती मन्दिर यहाँ एउटा स्थापना भएर आज उद्घाटन भएको छ यसको लागि म चितवन जिल्ला प्रहरी कार्यालय परिवारलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। पक्कै पनि शान्ति सुरक्षा अमन चयन र एउटा सत्य निष्ठापूर्वक कार्य गर्न भगवान्लाई साक्षी राखेर रा। अझ यहाँहरूलाई अझ निष्पक्ष ढङ्गबाट न्याय सम्पादन गर्नका लागि यहाँलाई अझ सफलता मिलोस् भन्ने पनि शुभकामना व्यक्त गर्न चाहन्छु। अब मन्दिर अब कुनै एउटा धर्मसँग इङ्गित मात्रै भन्दा पनि धर्मनिरपेक्ष राज्य त हो यो मुलुक धर्मनिरपेक्ष भनेको धर्म विरोधी होइन यो कुरा पनि हामी सबैलाई जानकारी नै छ। हामीले सबै खालका धर्म स्वतन्त्र ढङ्गबाट सम्मानजनक ढङ्गबाट आआफ्ना धर्म रीतिरिवाज परम्पराहरू मान्न पाउनुपर्छ भन्ने नै हो मुख्य यसको धर्मनिरपेक्षताको उद्देश्य।
यसर्थ कसैले हिन्दू धर्म मानिएला कसैले अरु बौद्धिस्ट मानिएला कसैले मुस्लिम मानला कसैले क्रिश्चियन मानला स्वतन्त्र ढंगले मान्न पाउनु पर्छ भन्ने त्यसको मुख्य मकसद रहेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु र आज अनि यो यो कार्य परिसरमा यो स्थापना हुँदाखेरि पके पनि विगतमा पनि चितवन जिल्ला प्रहरी कार्यालय एउटा निष्पक्ष कार्य सम्पादनमा उत्कृष्ट हुँदै आएको छ र आगामी दिनमा थप सर्वोत्कृष्ट बन्नमा सफलता मिलोस् भन्ने म कामना गर्दछु र यो अहिले हेर्दाखेरि म यो लगभग छ सात वर्षको बिचमा प्रत्येक वर्ष जस्तै हाम्रो प्रहरी दिवसको दिनमा म आइराखेकै छु र आउँदाखेरि विगतको र आजको आउँदाखेरि यहाँभित्रको परिसर हेर्दाखेरि धेरै नै आनन्द अनुभूति र एउटा गौरवको अनुभूति पनि भयो त्यसका लागि जिल्ला प्रहरी कार्यालय चितवन परिवारलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु विगतमा भवनहरू पुराना अहिले पनि भवनहरू त पुरानै छन् तर पनि चिटिक्क परेको रङरोगनले एकदम सिँगारिएको सबैतिर पनि एकदम व्यवस्थित पार्कहरू यो त्यो बाल उद्यानदेखि लिएर मन्दिर भयो अरू सानातिना भवनहरूलाई पनि अझ विस्तार गर्दै र व्यवस्थित गर्ने काम जुन भएको छ धेरै नै राम्रो सराहनीय काम भएको छ र महानगरपालिकाको तर्फबाट पनि हामीले हाम्रो तर्फबाट पनि यहाँका आवश्यकताहरूलाई पुरा गर्नका लागि अब केही योगदानहरू साझेदारीहरू हामी गर्दै आएका छौँ यहाँभित्र निकै ठुलो समस्याहरू बर्खाको बेलामा हुन्थ्यो डुबानको समस्या त्यसलाई कसरी समाधान गर्न सकिन्छ अब घुँडा घुँडासम्म पानी आउने अवस्था त्यस्तो अवस्थाको बिचमा अब के गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब यस हिसाबहरूबाट एकदमै चासो चिन्ता हुँदाखेरि अब हामीले बजेटहरू विनियोजन गरेर यस अहिले डुबानको समस्या जो छ त्यो लगभग टरेको छ हामीले अगाडि ढलको पनि यहीलाई मध्यनजर गरेर सरकारी कार्यालयहरू अस्पतालहरू यो डुबान क्षेत्र यो ठाउँलाई ध्यानमा राखेर यहाँ ढल निर्माणको काम अगाडि बढेको छ यहाँभित्र पनि अलिकति उकास्ने र ढल निकासको कामलाई पनि यो परिसरभित्रलाई पनि गरिएको छ लगायत अब कामहरू यहाँ महानगरपालिका तर्फबाट पनि भएको छ र अब आगामी दिनमा त एउटा ठुलो अब शान्ति सुरक्षा यो अमन चयनका लागि र नागरिकलाई एउटा सुरक्षित एउटा महसुस गराउनका लागि हामीले अहिलेको प्रविधिको युगलाई पनि हामीले त्यसलाई स्वीकारेर अगाडि बढ्नुपर्छ र त्यसरी जानुपर्छ भन्ने हिसाबले खास गरेर यस हिसाबबाट अलि चासो उहाँको तदारुक सक्रियता रह्यो र अब सिसी क्यामेराका लागि ठुलो एउटा परियोजनाको रूपमा यहाँ जस्तो काठमाडौँ महानगरपालिकाले पनि गरेको छ भरतपुरमा पनि त्यसकै एउटा केन्द्रभाग यातायातको हिसाबले पनि एकदम पूर्व पश्चिमको पश्चिमको पनि एउटा सङ्गम स्थल र एकदमै धेरै दुर्घटना हुने ठाउँको रूपमा पनि रहेको र एउटा अपराधजनक गतिविधि पनि त्यस्तै हुने अरू खालका हत्या हिंसाका गतिविधि पनि हुने किनकि ट्रान्जिट पोइन्टको रूपमा रहेको यो ठाउँ ठाउँको एउटा 75 जिल्ला हुँदा 76 जिल्ला अहिले 77 हुँदा 78 जिल्लाको रूपमा रहेको विभिन्न जिल्लाबाट माइग्रेसन भएर आउने विभिन्न मनोविज्ञान बोकेका समुदायहरूको उपस्थिति रहेको यो ठाउँ एकदमै क्रिटिकल जिल्लाको रूपमा पनि छ त्यो हिसाबले शान्ति सुरक्षालाई थप व्यवस्थित गर्नका लागि के गर्न सकिन्छ प्रविधिलाई कसरी प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले यहाँ छलफल भयो महानगरपालिकासँग र जिल्ला परिकारलेको बिचमा हुँदाखेरि यहाँनिर एकदमै अत्याधुनिक एउटा सिसी क्यामेरा मुख्य मुख्य चोकहरूमा अब सिंह महानगरपालिकालाई नै टार्गेट गरेर अब आवश्यक ठाउँहरूमा त्यसलाई पहिचान गरेर र त्यसको चाहिँ एकिङ गरेर लागत तयार गरेर अब एउटा वृहत योजना अगाडि बढाउने भन्ने हिसाबले हामी अगाडि बढेका छौँ अहिले महानगरपालिकाले झन्डै 3 करोड वडा अध्यक्षज्यूहरूले पनि यो विषयमा एकदमै सहयोग र तत्परता देखाउनु भयो उडालाई विनियोजन गरेको बजेट पनि हामी 10 लाख दिन तयार छौँ भनेर उहाँले घोषणा गर्नुभयो र समग्रमा हामीले 3 करोड बजेट यो सिसी क्यामेरा जडानका लागि विनियोजन गरेका छौँ यो वर्ष सुरुवात गर्न अर्को वर्ष थप्न अहिले त्यो 3 करोडले सिङ्गो महानगरपालिकालाई त समेट्दैन तर पनि मुख्य बजार क्षेत्रलाई गरौँ भनेर सुरुवात गरिएको छ र अहिले त्यसको लागत स्टिमर तयार हुँदैछ अब हामी छिट्टै त्यसलाई एउटा टेन्डर प्रक्रियाबाट सिसी क्यामेरा अत्याधुनिक एउटा क्षमताको सिसी क्यामेरा जडान गर्ने कार्यलाई पनि अगाडि बढाउँदैछौँ र बजार क्षेत्रमा जो खालका यस्ता खालका गतिविधि अपराधजनक गतिविधिलाई न्यूनीकरण गर्नका लागि त्यो एउटा महत्त्वपूर्ण एउटा कोषेढुङ्गा हुनेछ भन्ने हामीलाई विश्वास छ यही हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ साझेदारी गरेर हामीले चाहिँ जिल्ला प्रहरी कार्यालयसँग मात्र होइन कि सशस्त्र प्रहरी कार्यालयसँग ट्राफिक प्रदेश ट्राफिक कार्यालयसँग पनि साझेदारी त्यस्ता खालका कार्यक्रमहरू सहयोग आदान प्रदानका कार्यक्रमहरू गरेर अगाडि बढेका छौँ जिल्ला ट्राफिक कार्यालयलाई पनि विभिन्न साधनहरू यन्त्र उपकरणहरू सामग्रीहरू साधनहरू हामीले उपलब्ध गराउँदै आएका छौँ र अब आउने दिनमा पनि हाम्रो सहकारी रहने नै छ वास्तवमा भन्यो भने नेपाली सेनासँग हामीले त्यस्तो गर्न पाइएको छैन यहाँ कर्साब यहीँ हुनुहुन्छ उहाँलाई मैले अस्ति अनौपचारिक भेट्दा पनि भनेको थिएँ र सुरक्षा निकायका सबैसँग सहयोग हामीले नेपाली सेनाबाट पनि पाइराखेकै छौँ महानगरपालिकाका विभिन्न अभियानहरूमा उहाँहरूको महत्त्वपूर्ण योगदान र सक्रियता र सहभागिता छ अहिले पनि हरियाली र वृक्षारोपण सरसफाइमा नेपाली सेना सशस्त्र प्रहरी नेपाल प्रहरी सबैको सहयोग
Hindu dharma sastra anusar Ashwin Shukla artat sardiya sardiya navaratra shakti swarup ba bhagavati durga ko aradhana ko thulo mahima raheko yes raheko cha bhane pratipada Ashwin Shukla ko din devi ka shakti bisharu bhutharu ra ghar gharma ghatna sthapana gari durga devi ko ahvan garincha nepalma नेपाल परिवार बडा दशैंको अवसरमा भगवती मन्दिरमा नवरात्रको बलि मौलो पूजा र निशान पूजा अनिवार्य र महत्त्वपूर्ण हुन्छ त्यसैगरी चैत्र दशैं लगायत अन्य पर्वहरुमा समेत दुर्गा भगवतीको पूजा र आराधनाको ठूलो महिमा रहेको छ जिल्ला प्रहरीकाले चितवनबाट विभिन्न समय र अवसरमा शक्ति आह्वानका लागि पूजा गर्न नवनिर्मित दुर्गा भगवती मन्दिरको महत्त्वपूर्ण हुने विश्वास लिएको छु अन्तत अन्तमा जिल्ला प्रहरीकाले चितवन परिसरमा नवनिर्मित दुर्गा भगवती मन्दिर सम्बोधन कार्यक्रममा उपस्थित प्रमुख अतिथि भरतपुर महानगरपालिका नगर प्रमुख श्री रेणु दाल ज्यू लगायत विशिष्ट अतिथिहरुमा अतिथिज्यूहरु लगायत सम्पूर्ण महानुभावहरु साथै मन्दिर निर्माणमा महत्त्वपूर्ण सहयोग र साथ दिनुहुने सम्पूर्ण महानुभावहरुप्रति पुनः हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनहरुमा तपाईहरुको साथ सहयोग र अपेक्षा रहनेछ भन्ने आशा राखेको छु साथै आजबाट सुरु भएको विजयादशमी त आउँदै गरेको शुभ दीपावली छठ लगायतका सम्पूर्ण चाडपर्वको उपस्थितिमा उपस्थित सम्पूर्ण महानुभावहरुलाई शुभकामना व्यक्त गर्दै मेरो धन्यवाद मन्तव्य यही अन्त्य गर्छु धन्यवाद जय नेपाल